तिमीलाई के बनाउनु पर्यो अरे बच्चा राति 9:53 9:53 के बनाउनु पर्यो अरे कफी खायो भने चाहिँ के हुन्छ अरे किन त टाइममा नसुतेर कफी चाह्यो राति कति बजीसम्म नसुत्ने विचार छ म भोलि बिहान 4 बजीसम्म अरे कि कति बजी सुत्ने विचार के थाहा त मलाई कति बेला भ्याउँछ त्यति बेला सुत्ने ओ कति पेज छ नोट तन्नै छ यत्रो अनि अर्को पनि छ यत्रो छ अनि अनि यो भ्याएर पनि यो सल्फर भ्याएर पनि यो गर्नुपर्छ यसको यत्रो छ यसको भ्याएर यसको यो छ साइन्स पढ्न चाहिँ गाह्रो हुने रहेछ मेरो छोरी त राति 1 बजीसम्म पढिरहेको हुन्छ बोल्ने खाने नै फुर्सद हुँदैन भाइ टाइम हेरेको 9:59 गयो अब म चाहिँ मेरो बच्चालाई चाहिँ कफी चाहियो रे अनि किनभने उसको होमवर्क धेरै हुन्छ कि नोट अनि नोट धेरै भएर कफी बनाइदिनु मलाई निन्द्रा लाग्छ कफी बनायो भने चाहिँ कफीले चाहिँ अलिकति निन्द्रा भाग्छ निन्द्रा लाग्दैन अनि नोटहरू भ्याउँछ भन्न थाल्यो त्यही भएर चाहिँ म ट्याक्कै 10:01 बाँकी छ अब म कफी बनाउँदैछु है त साथीहरू पानी हालिसक्यो साथीहरू अब म ग्यास पनि बाल्यो अब टक्क लाएर कफी चिनी अब कफी बनाउँदैछु चिनी हाल्यो मैले कफीमा हैन कति 14 भयो 10-14 कफी चिनी जस्तो थपी खान्छ यो बच्चा स्वादै आयो नि त टिट्टै हुन्छ कफी पोखिन भयो ओ रातभरि कफी खाने बच्चा अनि कफीमा निदाएर बस्ने होला राल टल चाएर होमवर्क गर्दै अस्ति जस्तै अब यसमा यसरी ऊ चाहिँ होइन राल टल चाएर चाहिँ कफीमै निदाएर बस्छ कि अनि उसको होमवर्क चाहिँ रातभरि नै हुँदो रहेछ नोट पनि नोटै नोट हुने रहेछ यो डे क्लास पढ्नेहरूको त केको क्लास र साइन्सको बायोलोजी पढ्नेहरूको त होमवर्क नोटै नोट हुने रहेछ दिनरात होमवर्क हुने रहेछ दिनरात होमवर्क अल्छिनीलाई चेट्या दिनरात होमवर्क हुने